नमस्कार, देश संचार को यूट्यूब चैनल में यहाँ स्वागत है। म दीपा दाहाल। 3 वर्ष अगाड़ी यो भूकंप नेपाल में गयो, जिसको पीड़ा सारा नेपाली को मन मस्तिष्क में अहिले ताजी छ। विशेषकरी जो अंगभंग भए र जसले आफन्त गुमाए र जसको घर अनि परिवार लथालिङ्ग भयो, अर्थात उनीहरू घरबार विहीन भए, उनीहरूको पीडा त अझ गहिरो छ। उनीहरूको पीडा मात्र नभएर चोट पनि गहिरो छ। त्यो चोट त्यो पीडालाई व्यवस्थापन गर्नको लागि भूकम्पको केही समयपछि नेपालमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको स्थापना भएको थियो। त्यो प्राधिकरणले त्यो चोटलाई व्यवस्थापन गर्यो कि गरेन र अब के गर्दैछ त, यस विषयमा कुराकानी गर्नको लागि यति बेला हामी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यालयमा छौँ र मेरो सामु हुनुहुन्छ प्राधिकरणका कार्यकारी निर्देशक युवराज भूषालजी। उहाँलाई म स्वागत गर्न चाहन्छु। धन्यवाद। प्राधिकरणले यो 3 वर्षमा आफ्नो हैसियत कायम राख्न सफल भयो कि भएन? सफल भयो भन्छौँ, अब यहाँको दृष्टिकोण कस्तो रहन्छ यस मानेमा कि भूकम्प भएको 3 वर्ष भयो, 8790 दाजुभाइ दिदीबहिनीले ज्यान गुमाउनु भयो, उहाँप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र 22,300 बढी घाइते हुनुभयो, उहाँको पनि अब सम्भाव व्यवस्था भयो, उपचार भयो। अब घरहरू हामीले धेरै घरहरू नोक्सान भयो, झन्डै 10 लाखहरू नोक्सान भयो। मोटामोटी हाम्रो 7,67,705 त लाभदायी नै हुनुहुन्छ। ती घरमा विभिन्न टहरामा भूकम्प जाँदाको पीडा अहिले पनि सम्झेर शरीर जिरिङ्ग भएर आउँछ, कति गाह्रो थियो। तर नेपालीहरूले चाँडै 20 शताब्दी छ कि भनेर यसरी देखिन्छ कि अहिले पनि फेरि त्यस्तै ठुल्ठुलो अग्ला घर बनाउने, असुरक्षित घर बनाउने पो त्यो भइरह जस्तो देखिन्छ। भूकम्प चाँडै बिर्सियो कि भनेर नेपालको यो मेमोरी पनि धेरै सर्ट नेपालीहरूको हुँदो रहेछ कि जस्तो पनि कहिले कहीँ लाग्छ। तर गाउँठाउँमा गएर हेर्दाखेरि मान्छेहरू धेरै चनाका भइसके, सानसाना 2 कोठे घर पनि धेरै बनेका छन्। त्यो मुख्य के भन्दाखेरि भूकम्प प्रतिरोधी बनाउने क्रममा त्यस्ता घरहरू बन्न गए। पुराना घरहरू जीर्ण छन्, ठुल्ठुला पहिलेका घरहरू दाजुभाइ दिदीबहिनीहरूका, त्यसलाई भत्काउन उहाँहरूको अत्यन्त कठिन भइरहेछ, मुटु छुन्छ। किन बाबुबाजेले बनाएको घर तैपनि बस्न लायक हुन्छ कि भनेर बसिरहनु भएको छ, अथवा भत्काउने इच्छा छैन। त्यस्तो अवस्थामा हामीले कसरी सहयोग गर्न सक्छौँ भन्दाखेरि त्यसलाई प्रबलीकरण अथवा रेट्रोफिटिङ गर्न सकिन्छ कि भनेर अहिले हामी तालिम सञ्चालन गर्दै गइरहेछौँ। यद्यपि हाम्रो 24,991 हाम्रो तथ्याङ्क देखाइरहेको छ, तर ती घरहरू हाम्रो सांस्कृतिक सम्पदा हो, त्यसको संरक्षण गर्न सकिन्छ भने गरौँ। जस्तो यहाँ नुवाकोट जानुभएको छ, नुवाकोटको सात्तले दरबार देख्नुभएको छ, त्यहाँभन्दा माथिर एउटा घर थियो, जित सिंह खड्का भन्ने पूर्व सांसद हुनुहुन्थ्यो, उहाँको घर एउटा फार्म हाउस कि के भन्ने एउटा रिसोर्ट छ, त्यो पनि भूकम्पले थिलो थिलो भएको थियो, नष्ट भएको थियो तर प्रबलीकरण गरेर उस्तै बनाएको छ, भोलि पनि बनाएको छ, हेर्नु भएको छैन फेरि जाँदा हेर्नु होला। त्यस्ता किसिमको घरहरू बनाउन सकिन्छ भने हामीले किन प्रयास नगर्ने भनेर अहिले हामीले अब रेट्रोफिटिङको प्रबलीकरणको व्यापक रूपमा हामी गरिरहेछौँ, त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि। जसले आफ्नो घर भत्काउन खोजिरहेको छैनन् र त्यसलाई मर्मत गरेर रेट्रोफिटिङ गरेर बस्न सकिन्छ भने त्यसलाई चाहिँ हामीले उत्साहित गर्छौँ, एउटा हाम्रो यो छ। अर्को भूकम्पले दाजुभाइ दिन धेरै टहरामा बस्छौँ। भूकम्प गएको पहिलो 9 महिनासम्म हामीले के गर्यौँ भन्दाखेरि दाता सम्मेलन पनि गर्नु पऱ्यो, सर्वेक्षण गर्नु पऱ्यो, लागरायको हुनुहुन्छ भने ऐनहरू बनाउनु पऱ्यो, नियमहरू बनाउनु पऱ्यो, अर्थात् हाम्रो ग्राउन्ड वर्क गर्दा हाम्रो धेरै समय भयो। त्यसै बिचमा पहिलो प्रमुख कार्यकारी अधिकारीजी हुनुहुन्थ्यो, अध्यादेश बढाउनु, अध्यादेश पनि खारेज भयो, उहाँ पनि जानुभयो, फेरि अर्को नियुक्त भएर आउनुभयो, अर्को आएर काम गर्दै गर्न सक्दा नसक्दै फेरि उहाँलाई पनि हामीले हटाउनु पर्ने परिस्थिति आयो, त्यसपछि उहाँ पनि हट्नुभयो, फेरि अर्को नियुक्त हुनुभयो, फेरि उहाँले चुनाव सडक लिएर जानुभयो। भूकम्प पीडित दाजुभाइ दिदीबहिनी अलिकति निराशा जस्तो र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पनि धेरै आलोचना पनि खप्नु पऱ्यो मलाई लाग्छ। अब त्यसपछि अब त्यस्तो नहोला भन्ने मलाई लाग्छ, र हामीले तोकिएको समयमा जुन पिडिआरएफ भनेर पोस्ट डिजास्टर रिकभरी फ्रेमवर्क हामीले बनाएका थियौँ र त्यसको टाइमलाइन र बेन्चमार्क जुन हामीले तयार गरेका थियौँ त्यसैको आधारमा हामीले अगाडि बढिरहेका छौँ र यसै अनुसार अहिले चाहिँ झन्डै 5.5 लाखभन्दा बढी घरहरू बन्दै रहेको अवस्थामा छन् र 1.5 लाख जति घर त करिब सम्पन्न पनि भइसक्नु लाग्यो। तेस्रो किस्ता लाने अब निवेदन दिनेहरूको सङ्ख्या पनि 1.25 लाख भइसक्यो। त्यसो भए हामी जतिसक्दो चाँडै यी घरहरू निर्माण सम्पन्न गर्न चाहन्छौँ। सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभएको छ कि नेपाल त्यो भूकम्पकै पुनर्निर्माणको काममा सधैँ अल्मलिन सक्दैन,
यसका काम सरकारका धेरै छन्, तोकिएको समय तपाईँहरूले सक्नुहुन्छ भने आउने निर्देशन स्पष्ट दिनुभएको छ, त्यही लाइनमा हामी गएका छौँ। सरकारले निर्देशन पनि दिइरहेको छ, तपाईँहरूले काम गरि पनि रहनु भएको छ, तर पनि अहिले हामी भूकम्प प्रभावित स्थलमा जाँदाखेरि धेरैको जनजीवन, धेरैको जीवन चाहिँ छाप्रोमा गुज्रिरहेछ। भर्खरै मात्र सरकारकै अब भनौँ न सत्ता पक्षकै एकजना नेताले के भन्नुभयो भने प्राधिकरणले सोचे जस्तो काम पनि गर्न सकेन, सरकार आफैले पनि गर्न सकेन भन्नुभयो। तपाईँले पनि सुन्नुभयो होला, उहाँले सार्वजनिक रूपमै भन्नुभएको छ सरकारको ठुलो कमजोरी छ यसमा भन्नुभएको छ। यसलाई तपाईँले कसरी लिनुहुन्छ? सरकारले एकातिर यत्रो दाबी गरिरहँदाखेरि पीडित त अझै पनि रोइरहेका छन्, अघि मैले भने यसलाई तपाईँले कसरी भन्नुहुन्छ? सरकारले कस्तो प्रक्रिया ऐन कानुन कस्तो बनाइयो त्यसको उल्था हो हामी महत्त्वपूर्ण कुरा यहाँ छ। संसदले कस्तो ऐन बनायो, कस्तो संरचना खडा गर्यो र संसदले, अनि सरकारले कस्तो खालको नियमावली बनाइदियो, त्यसैको कार्यान्वयन त्यसैका फ्रेममा हामी काम गरिरहेको छौँ। ती प्रक्रिया कसले तोक्यो? संसद र सरकारले हो। त्यसो गर्दाखेरि ऐन कानुन ड्राफ्ट गर्ने जनताका प्रतिनिधिले एक किसिमको बनाउने, रिजल्ट अर्को किसिमको खोज्ने गरेर मिल्दैन। पहिलेको अध्यादेश आउँदाका बखत राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कस्तो थियो, पछि ऐन बनाउँदा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कस्तो बनायो, अर्थात् गाउँले भाषामा खोलाटोलाको मान्छे कुरो मिलाएर बुझ्नु होला, तलमाथि पऱ्यो भने मिलाउनु होला। हामीले राम्रोसँग खेत जोत्न सक्ने साँढै बनाएका थियौँ पहिले अध्यादेश। पछिल्लो चरण हामीले एउटा मन लागेको उँट जस्तो बनायौँ यो ऐन स्पष्ट रूपमा भन्दाखेरि। के कारणले त्यस्तो भयो? अधिकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई कति अधिकार थियो पहिलाको अध्यादेशमा र अहिले कति अधिकार छ त्यो तुलना गरेर हेरौँ त। ऐन त संसदले बनाएको, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण छोटकरीमा भन्नुपर्दा दारा र नङ नभएको बाघ हो। हामी कति संस्थासँग हामी निर्भर छौँ त्यो कुरा पनि त हेर्नु पऱ्यो नि। जस्तो राष्ट्रिय पुनर्निर्माण कोष भनेर ऐनमा राखिएको छ, खडा गरेको ऐनमा व्यवस्था छ, तर सरकारले अथवा अर्थ मन्त्रालयले किन अड्कायो? अनि हामीले ऐन सचिवजीले भन्नु, हामीले त्यही रकम चाहिँ निकासा गर्न हामीले कति माथापच्ची गर्नु पऱ्यो, समयमा पैसा लाग्यो। भूकम्प पीडितहरूले जुन दरखास्त हाले रकम नपाइरहेको अवस्था छ त्यो के हाम्रो कारण पुनर्निर्माण प्राधिकरणको कारणले हो अथवा प्रक्रियाको कारणले? एउटा त्यसै गरेर हामीले कुनै कर्मचारी माग्नु पऱ्यो भने सामान्य प्रशासन मन्त्रालय भन्थ्यो पहिले, अहिले सङ्घीय मामले त सामान्य प्रशासन लेख्दाखेरि कति छिटो उहाँहरूले पठाउनुहुन्छ। मैले म आएको छ महिना हो, पाँच महिना अगाडि सामान्य प्रशासन सचिवलाई आफै गएर भेटेर र चिठी लेखेर यो कर्मचारी तपाईँले मलाई दिनु पऱ्यो, यो चाहियो भने, अहिलेसम्म त्यसको जवाब पनि आएको छैन, कर्मचारी परै जानु। यो किन भन्दाखेरि सामान्य प्रशासन मन्त्रालय आफ्नो अधिकार छ, तर पुनर्निर्माण प्राधिकरणलाई हामीले त्यस किसिमले कमान्ड गर्न सक्ने अधिकार हामीले दिएनौँ। भनेपछि पुनर्निर्माण प्राधिकरणलाई अपाङ्ग बनाइएको छ? अपाङ्गै त नभनौँ, अलिकति कमजोर छ यो। कस्तो खालको कमजोर? कमजोर जस्तो कर्मचारीहरू सिधा हामीले चाहिँ राखेर लिन नसक्ने, हामीले मागेको कर्मचारी अरू मन्त्रालय नदिने, राष्ट्र ब्याङ्कलाई अर्थ मन्त्रालयमा एउटा सेक्सन अफिसर पठाइदिनुहोस् यहाँ ब्याङ्किङ समय हेर्न, राष्ट्र ब्याङ्कलाई एउटा उपसचिव स्तरको पठाइदिनुहोस् भनेर पाँच महिना भयो मैले लेखेको चिठी, उहाँले अहिलेसम्म जवाबसम्ममै दिनुभएको छैन मान्छेले। अनि उहाँलाई हामीले केही गर्न सक्दैनौँ, किन हाम्रो कानुन त्यही छ, हामीले अनुरोध गर्ने मात्रै हो, कमान्ड गर्न सक्ने अधिकार छैन। त्यसो गर्दाखेरि यो हल्का फुल्का टिप्पणी गर्ने मान्छेहरूले, सम्मानित व्यक्तित्वहरूले सायद यी कानुनी प्रक्रियाहरू हाम्रा जस्तो किसिममा बनाइएको छ ती कुराहरू हेरे मात्र मात्रै आलोचना गर्नु। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जति गर्न सकेको छ समन्वयात्मक रूपमा त्यसलाई पनि धन्यवाद दिनुपर्ने हुन्छ। आफै त काम गर्ने होइन प्राधिकरणले, हामीले जिल्लामा मान्छे जस्तो भनौँ इएएपी प्रोजेक्ट भन्छ एसियन डेभलपमेन्ट ब्याङ्क हो, चारवटा बाटा गोर्खादेखि धादिङदेखि गोर्खा जाने बाटाहरू छन्। आज चार महिना भयो प्रोजेक्ट म्यानेजरमा खटाएको, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय त्यो नखटाइदिएको कारणले हाम्रो रिजल्ट आइरहेको छैन। त्यहाँका मान्छेले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई गाली गरेका छन्, मान्छे कटाउने गरे हो राष्ट्रिय उसले हो कि सडक विभागले, अनि सडक विभागलाई हामीले चिठी लेख्यौँ वेलकम, हिजो गएर अस्ति गएर मैले माननीय मन्त्रीज्यूलाई भेटेँ, म भोलि नै बनाएर पठाइदिन्छु भन्नु। यी र यस्ता धेरै किसिमका झमेलाहरू छन्। भनेपछि सरकारले जनताका अगाडि चाहिँ हामीले सबै गरिराखेका छौँ भन्ने, तर प्राथमिकतामा यो कामलाई नराख्ने भएको हो। अरू लाइन एजेन्सीहरूले यो अतिरिक्त कामहरू
पुनर्निर्माण को काम अतिरिक्त एक्स्ट्रा फुर्सद भए यो काम यसको काम गर्ने नभए आफ्नो रेगुलर काम गर्ने यो प्रवृत्ति रह्यो। यो त विशिष्ट कार्य हो, विशिष्ट कार्य र मानवीय कार्य, संवेदनशील कार्य र हाम्रो राष्ट्रिय प्राथमिकताको कार्य हो। यी र यस्तै कारणले गर्दाखेरि अहिले विभिन्न मन्त्रालय अन्तर्गत रहेका कार्यान्वयन इकाइहरूले सम्मान्य प्रधानमन्त्रीको अध्यक्षतामा बसेको चैत 20 गतिको बैठकले ती केन्द्रीय आयोजना कार्यान्वयन इकाइलाई बल्ल राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको छाताभित्र लिएर आएको छ। चासो थियो र अब अलि फास्ट काम होला भन्ने हामीलाई थाहा छ। एउटा हजुर, अब दात्री निकायको कुरा पनि पुनर्निर्माणमा जोडिन्छ होइन। दात्री निकायले अरबौँको सङ्ख्या अरबौँ रुपियाँ चाहिँ सहयोग गरेको भन्ने कुरा पनि आइराखेको छ, त्यसको सदुपयोग भइरहेको छ? सदुपयोग भएको छ भन्ने अनुमान गर्नु पर्यो, किनभने दात्री निकायले सहयोग गर्ने विभिन्न तरिकाहरू छन्। एउटा, नेपाल सरकारलाई नगद दिएर राष्ट्र अर्थ मन्त्रालयको रातो किताब भन्छौँ जसलाई बजेट पुस्तिका विनियोजन पुस्तिका त्यस थ्रु आउँछ, एउटा तरिका। एउटा तरिका प्राविधिक पठाइदिएँ भनेर धेरै लाख तलब खाने मान्छेहरू पठाउँछ, कन्सल्ट्यान्ट अथवा एक्सपर्टहरू। अर्को तरिका केही सामानहरू दिइरह हुन्छ। अर्को तरिका जस्तो 410 अर्ब प्रतिबद्ध जनाए भन्ने कुरो आयो नि, अनि 343 कसरी हात हो, अनि त्यो अरू पैसा कहाँ हरायो भन्दाखेरि ठुल्ठुला महँगा महँगा हेलिकप्टरहरू पनि त उडेन त्यो बेला, उद्धार र राहतको काममा खर्च भएको नि, त्यसमा माइनस गरियो, जोडियो। त्यो एउटा कुकुर दिनको कति लाखको के खाना खुवाउने के भन्ने आएको थियो नि, यी सबै कुराहरू जोडिँदाखेरि 410 चाहिँ 343 झऱ्यो। त्यसोबाट दात्री निकायहरूले अनि हामीसित आएर हाम्रो सम्पर्कमा र हाम्रो जानकारीमा र हाम्रो अनुमतिमा काम गर्नुपर्नेमा कतिपय दात्री निकाय सिधै आफू खुसी मन परी तरिकाले गाउँठाउँमा जाने, त्यहाँको एनजिओ लिने, आफ्नो प्राथमिकता अनुसार खर्च गर्ने गरेको कुरा त अस्ति केही दिन अगाडि हामीले डिएसिएफसीको हामीले बैठकमा गऱ्यौँ। सरकारले नियन्त्रण गर्नलाई समाज कल्याण परिषदले परिचालन गर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरू, त्यो महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय अन्तर्गत छ, हाल सामान्य प्रधानमन्त्रीको कार्यालय अन्तर्गत सारिएको छ भर्खर। अर्थ मन्त्रालय पनि त्यसको एउटा पार्टनर हो, हामी पुनर्निर्माण प्राधिकरण पनि छौँ, परराष्ट्र मन्त्रालय पनि सम्भाव यो डाइरेक्टली इन्डाइरेक्टली इन्भल्भ छ। यीमा यी फेरि सङ्ख्या पनि धेरै भयो, आफ्ना रेगुलर कामहरूमा धेरै फोकस भयो, यी पुनर्निर्माणका काम र यिनीहरूले गरेका क्रियाकलापमा हाम्रो अनुगमन त्यति पुग्न सकेन। त्यही भएर कसले कहाँ के काम गरिरहेछ भनेर हामीले राम्रोसँग हेर्न सकेनौँ। मलाई अब ठ्याक्कै भनिदिनुहोस् त, प्राधिकरणले लिएको लक्ष्य कति प्रतिशत प्राप्त भयो र अब कति बाँकी छ? अब हामीले जति गर्नुपर्ने काम हो करिब करिब 50% आइपुग्यौँ अहिले, 25 गर्ने हो भने असार मसान्तभित्र हामीले आधाभन्दा बढी काम गरिसकेका हुन्छौँ। सकिन्छ आधाभन्दा बढी सकिन्छ असारमा के कुरा भन्नु? अब जस्तो हाम्रो निजी आवासको कुरा, भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूले हामीलाई साथ दिनुभयो भने 5 लाखभन्दा बढी घर बन्छ है, हामीले 4.5 लाख लक्ष्य राख्छौँ, अहिले 5.5 लाख हाराहारीमा बनेका र बन्दै गरेकाको सङ्ख्या छ होइन, भनेपछि 4.5 लाख बन्दाखेरि पनि हाम्रो आधा काम सक्यो निजी आवासको है। हाम्रो 3794 मान्छेहरूलाई स्थानान्तरण गर्नुपर्ने थियो, त्यसमध्येमा करिब करिब 391 आफ्नो किसिमले गइसक्नुभयो, 348 केरौँजाकोलाई हामीले अहिले वैशाख महिनाभरिमा सार्छौँ भनेका छौँ, अनि लाप्रा गोर्खाको 576 परिवारलाई यहाँ नारायणले व्यवस्था गरिरहेछ, मोटामोटी आधा जति मान्छेहरूको व्यवस्थापन यो असुरक्षित स्थानबाट सुरक्षित स्थानमा जाने व्यवस्थापन भइसक्छ। त्यो अब रह्यो सांस्कृतिक सम्पदा, 753 सांस्कृतिक सम्पदा हाम्रा बिग्रेका थिए, 100 सम्पन्नै गरिसक्यौँ, 330 बन्दैछ अहिले, अरू पनि हामी टच गर्दैछौँ। यो सांस्कृतिक सम्पदाहरू फेरि रातारात अरू घर बनाए जस्तो होइन, त्यसरी विद्यालयहरू हामीलाई 7553 विद्यालयहरू भत्केका थिए, हामीले 3617 जति सब कम्प्लिट गरिसक्यौँ, अहिले 1700 चाहन्छौँ बन्दैछन्। अस्पताल किन बन्न सकेन? अस्पतालहरू 1197 भत्केका हुन्, 526 त हामीले प्रिपेयर समेत सम्पन्न गऱ्यौँ नि त, अलिकति स्वास्थ्य यहाँ अलिकति समस्या के भयो भने स्वास्थ्य मन्त्रालयसँग आफ्नो प्राविधिक जनशक्ति रहेन भएन, स्वास्थ्यमा एउटा प्रोजेक्ट म्यानेजमेन्ट युनिट खडा गऱ्यौँ तर उहाँहरूलाई प्राविधिक त्यतिका अलिक ज्ञान भएन, आफै बनाउँछु भन्नुभयो तर उहाँहरूले गर्न सक्ने स्थिति रहेन, अनि अहिले भर्खर त्यसलाई सारेर हामीले हाम्रो केन्द्रीय कार्यान्वयन योजना इकाइ भवनमा ल्याएर राखेका छौँ, त्यसलाई हामी अगाडि बढाउँछौँ, अलिक फास्ट हुन्छ र अहिले सचिवजीले पनि प्रतिबद्ध जारी सक्नु भएको छ,
हामीले टेन्डर गर्ने जति पनि काम छ असार महिनाभित्र सके टेन्डरै सम्पन्न गर्छौँ नभए प्रोसेसमा अगाडि लैसक्छौँ भन्नुभएको छ हाम्रो जुन पुनर्निर्माण प्राधिकरणको वास्तविक अथोरिटी उहाँले एक्सर्साइज गर्नुहुन्छ उहाँले त्यति भनेपछि पिटाउनै पर्यो अब हेरौँ त्यो पनि काम हुन्छ त्यसको हिसाबले पनि अब हामीसँग सरकारी भवनहरू 230 बनाउनु पर्ने थियो 230 मध्येमा भत्केका जिल्ला स्तरका हामी नबनाउनु हामीलाई चाहिएन अब गाउँपालिका नगरपालिका अथवा कलेजतिर बनाउनु पर्ने हुन्छ भनेर हामीले 126 मात्रै बनाउने यहाँ टुङ्गो गऱ्यौँ 126 पुनर्निर्माण गर्नेमा 6 कम्प्लिट भए 120 छन् अरू रेट्रोफिटिङ भएका पनि छन् गर्दा गर्दै 379 मध्येमा हामी आधाभन्दा बढी त्यसमा पनि हामी अगाडि गइसकेका छौँ सरकारी भवनमा सुरक्षा निकायका भवनहरू बन्दैछन् अर्को साल त्यो पनि सम्पन्न भइसक्छ हामीसँग 53 बाटा बिग्रिया थियो सडकहरू 27 सम्पन्न भइसक्यो 26 प्रोसेसमा छ त्यसले गर्दाखेरि आधारै नै हुन् कि यही आर्थिक वर्षभित्रै हामीले आधाभन्दा बढी काम सकिसक्छौँ राजनीतिले चाहिँ कतिको प्रभाव पार्यो तपाईँको अनुभवमा यो पुननिर्माणको कामलाई अगाडि बढाउनको लागि अब जसले चाहिँ त्यस बेला पिडी यानि पोस्ट डिजास्टर निड एसेसमेन्ट गराउनु भयो राष्ट्रिय योजनाको तत्कालीन उपाध्यक्ष थिए उहाँले बाई भर्छु उहाँ पहिलो सिडो हुनुहुन्थ्यो अध्यादेश पनि आयो दाता सम्मेलन गर्ने बेला उहाँ नै हुनुहुन्थ्यो पछि कारणवश त्यो अध्यादेश स्वीकृत हुन सकेन नसकेपछि उहाँ पनि स्वतः जानुपर्ने परिस्थिति यस्तो बन्यो कसैले हटाएको होइन त्यसपछि नयाँ सरकार आयो नयाँ सरकारले अर्को प्रमुख कार्यकारी अधिकारीलाई नियुक्ति गर्यो उहाँले काम गर्दै हुनुहुन्थ्यो गरिरहनुहुन्थ्यो धेरै मेहनती मान्छे गर्दा गर्दै पनि अपेक्षित फल निकाल्न सक्नु भएन भनेर तत्कालीन सरकारले फेरि उहाँलाई हटायो एकजना मात्रै हो उहाँलाई हटायो त्यसपछि हटाइसकेपछि उही पुरानो कार्यकारी अधिकृत उहाँले चाहिँ परिबन्धले गर्दा जानुभएको थियो उहाँलाई मौका दिनु पऱ्यो भनेर उहाँलाई ल्याएर तेस्रो प्रमुख कार्यकारी अधिकृतमा उहाँलाई स्थापित गर्थ्यो उहाँलाई पनि हटाएको त होइन नि उहाँ चुनाव लड्न राजीनामा दिएर जानु सरकारले हटाएको होइन नि त्यसो भए यसरी चाहिँ तपाईँले भनेको कुरा सत्यता छैन भन्यो उहाँ जानुपर्ने परिस्थिति भयो अब यहाँ सायद यो कर्मचारी तन्त्र ब्युरोक्रेसीमा डिलिङ गर्नुपर्ने बढी भाव हुनाले सिनियर ब्युरोक्राटको रूपमा मलाई छानिए होला भन्ने मेरो मान्यता छ र कति बस्नुहुन्छ भनेर सोध्नुभयो म 3 महिनादेखि 3 वर्षसम्म बस्न सक्छु भनेर भनेको थिएँ अब 6 महिना पुग्यो अहिले अब सामान्य प्रधानमन्त्रीज्यूले जहिलेसम्म मलाई काम गर भन्नुहुन्छ म तबसम्म काम गर्ने त्यसमा चाहिँ मलाई केही लगाव अथवा केही डर छैन मलाई चिन्ता भनेको भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूको कसरी छिटो घर बनाउने उहाँलाई सुरक्षा आवास लाने मात्रै मेरो चिन्ता हो त्यस्तो त सिइओ मात्रै होइन यहाँ त अहिले सचिव पनि त 5 सचिव आउनुभयो नि त 2.5 वर्षमा खाल गर्नुभएर पहिलो सचिवजी मधुसूदन अधिकारी हुनुहुन्थ्यो दोस्रो सञ्जय शर्मा आउनुभयो तेस्रो सर्वजित महतो आउनुभयो चौथो मधुसूदनजी अहिले अजय कुमार कार्कीजी आउनुभयो यो ट्रान्सफर हुने चेन्ज हुने यो त स्वाभाविक यो परिवर्तनले पुनर्निर्माणमा प्रभाव परेको छैन खास प्रभाव परेको छैन यसले कसरी अब किनभने अब हाम्रो मेकानिजम छ नि त कार्यकारी सदस्यहरू यथावतै हुनुहुन्छ जो पहिले सुरुदेखि काम गरिरहनु भएको उहाँले धेरै मेहनतका साथ काम गरिरहनु भएको छ हाम्रो ब्युरोक्रेसी स्थापित छ हामीले काम गराउने अरू निकायहरू थ्रु हो अब कहीँ कहीँ गाँठा परेका कुराहरूमा अलिकति संयोजनकारी भूमिका हामीले खेल्नुपर्ने हुन्छ व्यवस्थापन गर्नुपर्ने हुन्छ त्यसको कारणले पुनर्निर्माण काम हामीले तोकेको समयमा सम्पन्न गर्छौँ हाम्रो टिमले भन्ने लाग्छ अहिलेको टिमले सायद तपाईँले हेर्नु भने प्रोग्रेस अलिक फास्ट भयो जस्तो लाग्छ हामीलाई त अब बाहिर भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूका गुनासा छन् चिन्तित हुनुहुन्छ मेरो घर चाहिँ कहिले बन्छ छुट्छु कि भन्ने छ छुट्न कोही पनि छुट्नुहुन्न म पूर्ण आश्वस्त जान्छु कोही पनि छुट्दैन उहाँहरूलाई अलिकति ढिलो होला आशावादी हुनु जरुरी छ अहिले निर्वाह गर्नुहोस् सकेसम्म तपाईँहरूको गुनासो हामीले छिटै फर्साएर पठाउँछौँ अब 2,50,000 गुनासा छ त्यसलाई प्रशोधन गर्नलाई टाइम लाग्यो त्यसले गर्दाखेरि त्यसलाई क्षमा गर्नु अलिकति ढिला भयो अब दाता सम्मेलनतिर एक किसिम फर्क्यो होइन दाता सम्मेलनमा दाताहरूले चाहिँ हामी सहयोग गर्छौँ भनेर प्रतिबद्धता पनि जनाए तर उनीहरूले चाहिँ शून्य भ्रष्टाचार पारदर्शिता हुनु हुँदैन र शून्य भ्रष्टाचारको एउटा शर्तमा चाहिँ तपाईँहरूलाई हामी सहयोग गर्छौँ भनेका थिए त्यसलाई चाहिँ तपाईँले कसरी लिनुभयो त्यो कार्यान्वयन भइरहेछ त्यो कुरा नेपाल सरकारले पनि सामान्य प्रधानमन्त्री पुरो टाइम एन्ड अगेन आइरहेछ जिरो टोलरेन्स टु करप्सन गुड गभर्नेन्स र सामान्य प्रधानजीको नारा नै सुरुमैदेखि त्यही आइरहेछ त्यसलाई हामी सम्मान गर्छौँ दाताहरूले गरेको प्रतिबद्धतालाई पनि नेपाल सरकारको लागि पनि त्यही हो प्रोग्रेस के भएको छ त्यसपछि प्रगति अब राम्रै भइरहेछ दाताहरूलाई हामीले जसरी सम्झौता गऱ्यौँ प्राविधिक सहयोगले नि प्राविधिक आइरहेछन् सिधै उहाँहरूले खर्च गर्ने हामीले सही गरेका छौँ अर्थ मन्त्रालयमा भने सिधै गरिरहेछन् अब अर्थ मन्त्रालय थ्रु पैसा दिएमा त्यसरी दिइरहेछन् अब दाताहरूको पार्टबाट हामीले जस्तो सम्झौता गरेका छौँ त्यसै अनुसार कार्यान्वयन भइरहेछ अब सम्झौता गर्दाखेरि हामीले कहाँ कहाँ कम्प्रोमाइज गरेर सम्झौता गऱ्यौँ त्यो आफ्नो ठाउँमा छ सम्झौता गर्ने परिस्थिति के आयो त्यो आफ्नो ठाउँमा छ तर दाता सम्मेलनबाट भएको प्रतिबद्धताअनुसारको रकम हामी खर्च गर्छौँ
खर्च पनि भइराछ यो यो रकम खर्च कति छ सहयोग त 343 अर्ब हो 343 मा 262 को हाम्रो अहिले समझौता भएको छ त्यसो हुन्छ अहिले टोटल क्युमुलेटिभ फिगर हेर्दाखेरि करिब करिब 1.5 खर्ब जति हाम्रो भनौँ 150 अर्ब भाराईमा खर्च भएको छ आधा नेपाल सरकारको जति भएको छ आधा दात्रीय निकायहरूको भएको हो हजुर यो भूकम्प पीडितको गुनासो सम्बोधन गर्न नसक्नुको कारण विशेष गरी यो प्राधिकरणलाई परेको अप्ठ्याराहरू के हुन् पहिले सुरुमा लेखाउँदाखेरि हामीले फर्स्ट ह्यान्ड सर्वे गर्दाखेरि खासै नम्बर वानमा थियो फर्स्ट ग्रेडमा थियो धेरै भत्किया छैन भनेको पछि गुनासो गर्नु मेरो त भत्के तस नस भयो भनेर पाँचौँ ग्रेडमा अथवा चौथो ग्रेडमा हालेर पठाउनु यसलाई त फिल्टर गरेर छानबिन गर्नु पऱ्यो 2.5 लाख गुनासो छ सबैलाई एक एक हेरेर छानबिन गर्दाखेरि अलिकति समय लाग्यो अब यहाँ पाउनुपर्ने मान्छेले नपाएको नपाउनु पर्ने मान्छेले पाएको कोही ठाउँमा गुठीका समस्या कोही सार्वजनिक जग्गामा बसेर समस्या कोहीसँग 3-4 जेनेरेसनसम्म अंश मर्ना नभएर रहेका हक र बेहकका कोही गुठीका यहीँ काठमाडौँभित्रको पनि कोही गुठीका समस्या यो धेरै झेलिएको छ काठमाडौँ उपत्यकाभित्र अझ धेरै समस्या छ झेलिएको छ यता हामीले अझै त्यति ध्यान पुऱ्याउन सकेका छैनौँ हाउस पुलिङका समस्याहरू जस्तो हाउस पुलिङलाई ल्याउनु पऱ्यो भनेर भनेको छ सानसाना धेरै घर बनाउनुभन्दा एउटै तपाईँहरू मिलेर एउटै ठुलो घर बनाउनुहोस् हामीले एकमुष्ट पैसा तपाईँहरूलाई दिन्छौँ अनि तपाईँहरू चाहिँ सेयर गरेर त्यसरी बस्नुहोस् 1 बेडरुम 2 बेडरुम 3 बेडरुम फ्ल्याटहरू हुन्छ नि त सिस्टम त्यस्तै गरेर बहु तले अनि बहुस्वामित्व घरमा बस्नुहोस् भन्ने हामीले आह्वान गरिरहेको छौँ त्यसमा महानगरपालिका र मेयर साहबहरूले पनि नेतृत्वदायी भूमिका खेल्छौँ अलिक प्राविधिकहरू पनि यो अलिकति अप्ठ्यारो छ हामीले सम्भाव व्यवस्थापन गरेका छौँ यो भर्ना प्रक्रिया अत्यन्त कठिन छ हाम्रो फरारमा लिनलाई पनि हामीलाई कानुनले धेरै बाँधेको छ त्यो कानुन फुकाउने प्रयास गरेका छौँ सम्मान्य प्रधानज्यूले यी कानुनी अडचन जति सब फुकाउनुहोस् भन्नुभएको छ त्यो गराउनुपर्ने छ हाम्रो प्राविधिकलाई थालिक पनि दिनु छ प्राविधिक पठाउनुभन्दा पहिले हाम्रो भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूले जुन घर बनाउनु भयो अब अहिले चाहिँ बेरुजु भए पनि ती घरलाई पास हुँदैनन् भन्ने कुरो छ उहाँहरूलाई कसरी रुजु बनाइदिने हाम्रो मर्मत सुधार हाम्रो म्यानुअल छ करेक्सन म्यानुअल त्यसको आधारमा गराउनुपर्ने छ त्यसको लागि हामीलाई डिस्ट्रिक्ट सपोर्ट इन्जिनियरहरू चाहिन्छ इन्जिनियर भर्ना गर्ने प्रक्रिया अत्यन्त कठिन छ त्यसले गर्दाखेरि यो गजङ मजङ गर्दाखेरि हाम्रो एउटा ढिलो भइरहेको छ हामीसँग 18,000 व्यक्ति जोखिममा भएका जुन चाहिँ 4 समूहका हामी बनाएका छौँ उहाँहरूका घर हामीले वैकल्पिक व्यवस्था गरेर बनाइदिनुपर्ने छ त्यो बनाइदिनलाई हामीले परोपकारी संस्था राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्था सहकारी निजी क्षेत्र र हाम्रो स्थानीय सरकारहरूलाई आह्वान गरेका छौँ तर कोही पनि सक्रिय रूपमा अगाडि आएको देखिँदैन 2000 जतिको लागि आउनु भएको छ अरू 16,000 घर बनाइदिनुपर्ने वैकल्पिक व्यवस्था त हामीले प्रयास गरिरहेछौँ अनि अब भूकम्प पीडित दाजुभाइ दिदीबहिनीले जसले दोस्रो किस्ताको लागि दरखास्त हाल्नुभएको छ उहाँले छिटो घर बनाइदिएर तेस्रो किस्ता लगिदिएदेखि बडा राम्रो हुन्थ्यो भन्ने हामीलाई लाग्छ उहाँहरूले अल्छी नगरी हुन्थ्यो हामीले म्याद बढायौँ भन्दैमा बरु त्यहाँ असुविधा भयो भन्दा यी इन्जिनियरले जागिर छोड्ने हिँड्ने क्रम जारी छ त्यहाँ मान्छे पठाउनलाई हामीले सकेसम्म वैकल्पिक सूचीहरू पठाइरहेको छौँ त्यसले गर्दाखेरि अलिकति व्यवस्थापन गर्न कठिन चाहिँ छ अब फेरि इन्जिनियर भर्ना गर्नुपर्ने फेरि जटिल प्रक्रिया छ अन्तिममा मेरो एउटा प्रश्न यो प्राधिकरण त कानुनबाट निर्माण भएको संस्था हो यसको औचित्य र आयु कति छ यसको आयु त 5 वर्ष हो सनसेट ल भन्छ अङ्ग्रेजीमा 5 वर्षको लागि स्थापित हो बढीमा 1 वर्ष म्याद थप गर्ने प्रावधान छ मैले त त्यो 1 वर्ष थप्न आवश्यक छैन पनि भनिरहेको छु अनि यसको आयु भने 5 वर्ष भयो औचित्य यसको औचित्य के छ भने 2-3 कारणले अत्यन्त बस्नु जरुरी छ जस्तो यो निजी घर आवास अनुदान र यो निजी घरका कामहरू गराउँछ नि प्राधिकरणको अभावमा कुनै संस्था यसको लागि गर्न तयार छैन गर्न कुनै पनि संस्थासँग यो हैसियत चाहिँ नेपाल सरकार यो निजी आवासहरू निर्माण गर्नलाई यही चाहिन्छ नम्बर 1 नम्बर 2 बस्ती असुरक्षित बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नलाई पनि अरू संस्थाले गर्न सक्दैन यही चाहिन्छ जस्तो रसुवामा पहिलो गयो अथवा रसुवाको मान्छेहरूलाई नुवाग्रोट ल्याएर राख्नु पर्यो कहिले गर्दैन सार्नु पऱ्यो भने प्राधिकरण चाहियो अनि अरू जुन सम्पदा लगायतका अरू पूर्वाधारहरूको कुराहरू छ आफ्नो आफ्नो मन्त्रालयमा जिम्मा दियो भने उनीहरूले प्राथमिकतामा राख्दैनन् प्राथमिकतामा राख्दैन यसलाई दोस्रो प्राथमिकता तेस्रोमा पनि पार्न गर्छन् त्यसमा यसको प्राथमिकता तोक्न र यसलाई अलिक पुस गरेर छिटो पुनर्निर्माण गराउनको लागि अथवा रेजिलियन्ट भन्छ अङ्ग्रेजीमा त्यसलाई यस्ता स्थानमा ठडाउनको लागि यी प्राधिकरण नभइकन अरूले गर्न सक्दैन हामीले चाहिँ 5 वर्षभित्र यो काम सम्पन्न गरेर अथवा केही अन्तिम केही सानातिना कामहरू घर बनाउँदै गरेर टुङ्गो नलाइसकेका मात्रै गऱ्यौँ भने नत्र भने हामीले सम्पन्न गराउँछौँ मेरो महत्त्वपूर्ण सन्देश भने भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूलाई हामीले दोस्रो किस्ताको म्याद असार मसान्तसम्म थपेका छौँ यसको मतलब यो होइन कि तपाईँहरूले असार मसान्त नै पुर्याउनुपर्छ भन्ने मनसुन आउन लाग्यो 1-1.5 महिना मात्र बाँकी छ जति सक्यो छिटो दोस्रो किस्ता लगेर तेस्रो किस्ता समेत लगाएर घर पुनर्निर्माण गर्नुहोस् भन्ने हाम्रो अनुरोध छ एउटा अब लाभग्राही मध्येमा हाम्रो 18,505 जोखिमका हुनुहुन्छ उहाँहरूको आवास हामीले निर्माण गरिदिन्छौँ भनेर प्रतिबद्ध जनाएको छौँ र कार्यविधि पनि बनाएका छौँ
उहाँहरूलाई बनाउनलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरण हरेक गाउँ ठाउँमा गएर बनाउन सम्भव छैन। त्यसो गर्दा परोपकारी संस्थाहरू, नागरिक समाजका कुनै संस्थाहरू अथवा राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, सहकारीहरू, स्थानीय सरकारहरू आउनुहोस्, उहाँहरूको घर बनाइदिउँ भनेर हामीले अनुरोध गरेका छौँ। अनि हामीसँग सहकार्य गर्न अगाडि आउनुहोस्। त्यसो भएपछि उहाँहरूका हाम्रा जोखिममा भएका दाजुभाइ दिदीबहिनी भूकम्प पीडितहरूका घर हामीले संयुक्त मिलेर बनाइदिउँ, त्यसमा हामी आह्वान गर्न चाहन्छौँ।